सेल्स रेभेन्यू भन्ने कुरा कुनै त्यस्तो गाह्रो कुरा भएन है। सेल्स बजेट भनेको गाह्रो कुरा भएन। नर्मली सेल्स बजेटको लागि जुन सेल्स रेभेन्यू छ त्यो त हामी सिधै क्यालकुलेटरबाट उतिखेर निकाल्न सक्छौँ। यो खासै सोधेन भने बनाइरहनु जरुरी नै हुँदैन। सोधिहाल्यो भने चाहिँ यसरी फर्मेट यस्तो हुन्छ भनेर मात्रै हेरेको हो। अब यसमा हामीलाई त्यस्तो मल्टी प्रोडक्टहरूको बारेमा सोध्दैन, सिंगल प्रोडक्ट नै हो। हामीले फोर्थ इयरमा बीबीएस फोर्थ इयरमा चाहिँ सिंगल प्रोडक्ट मल्टी प्रोडक्ट भन्ने हुन्थ्यो, त्यो कुराहरू नि हुन्थ्यो। अब मेन भनेको अब यसको सेकेन्ड पार्टबाट मेन यसको बजेटिङको पार्ट मेन चाहिँ सेकेन्ड पार्टबाट आउने हो। यो फर्स्ट पार्टको बारेमा यति बुझौँ, यो धेरै गाह्रो कुरा रहन्छ। सेल्स युनिट र सेलिङ प्राइस मल्टिप्लाई गर्दै एमाउन्ट निकालेर जोड्ने काम मात्रै रहेछ, बस त्यति मात्रै रहेछ यो। अब हामी शेड्युल 2 बाट चाहिँ अलिकति इम्पोर्टेन्ट पार्टमा जान्छौँ। शेड्युल 2 भनेको अब हाम्रो मर्केन्डाइज पर्चेज बजेट। मर्केन्डाइज पर्चेज बजेट पहिला यसको म टेबल बनाउँछु। यसको टेबल बनाउँदा चाहिँ दुई प्रकारले बनाइन्छ, एउटा होरिजन्टल एउटा भर्टिकल। मैले चाहिँ होरिजन्टल स्टाइलले बनाएर होरिजन्टल स्टाइलले पढाउने गरेको छु। अब कतिपय सरहरूले फेरि भर्टिकल स्टाइलको टेबल बनाएर पढाउनु भयो होला कलेजमा, त्यसमा चाहिँ कन्फ्युज नहुने है। यसमा कोठाहरू धेरै ठुलो ठुलो चाहिँदैन, सानसाना कोठा चाहिने हो। त्यही भएर हामीले कपीमा बनाउँदाखेरि नि मजाले अड्छ। यस्तो धेरै ठुल्ठुलो कोठा चाहिने होइन यिनीहरू। यो सेल्स रेभेन्यूलाई मैले सेल्स रुपिज मात्रै भने सर्टकटमा बुझिहालिन्छ। सेल्स रेभेन्यू भनेकै सेल्स रुपिज हो। मन्थ राख्ने सेल्स रुपिज राख्ने। हामीले माथिको टेबलबाट ल्याउने कुरा भनेको शेड्युल फर्स्टबाट ल्याउने कुरा भनेको सेल्स रुपिज। शेड्युल फर्स्टमा बनाएको सेल्स रुपिजलाई ल्याएर यहाँ भ्यालु पुट गर्ने पहिला, त्यसपछि हामीले के राख्नुपर्ने छ भन्ने कुरा हेर्दै जाउँ। त्यसपछि हामीले कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड COGS राख्नुपर्ने हुन्छ। क्लोजिङ स्टक अथवा यसलाई इन्डिङ इन्भेन्ट्री अथवा डिजायर इन्डिङ इन्भेन्ट्री पनि भन्छ। त्यसलाई सर्टकटमा हामी क्लोजिङ स्टक भन्यो भने सजिलो भयो। क्लोजिङ स्टक भनेको डिजायर इन्डिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री भन्नु नै क्लोजिङ स्टक हो। त्यसपछि टोटल निड, त्यसपछि बिगिनिङ इन्भेन्ट्रीलाई चाहिँ हामी ओपनिङ स्टक भनेर सर्टकटमा भन्यो भने सजिलो होला। ओपनिङ स्टक र लास्टमा चाहिँ मर्केन्डाइज पर्चेजको एमाउन्ट। यो टेबलको कोठाहरू धेरै ठुल्ठुलो चाहिँदैन, कोलमहरू मैले भनिसकेँ। यसभित्र लगभग 6-7 वटा डिजिट अक्षर लेख्नलाई आफूलाई अट्ने खालको भए पुग्छ, धेरै ठुलो चाहिँदैन। अब यसमा हामीले हेर्नुपर्ने क्वेसनबाट हेर्नुपर्ने कुराहरू के हो भन्ने कुरा म यहाँ तल नोटमा लिस्ट बनाइदिन्छु। ध्यान दिनुपर्ने पोइन्टहरू यो बनाउँदाखेरि के कुरा ध्यान दिने, के हेर्ने भन्ने पोइन्टहरू है। सबभन्दा पहिला त हामीले सेल्स रुपिजलाई हेरेर राख्नु पर्यो। यदि सेल्स युनिटमा रहेछ भने सेल्स रुपिज बनाएर राख्नु पर्यो, पहिलो कुरा त त्यो भइ नै सक्यो। र मन्थ राखिसकेपछि सेल्स रुपिज राखिसकेपछि अब यो कस्ट अफ गुड्स सोल्डको लागि सबभन्दा पहिला हामीले क्वेसनमा के हेर्नुपर्छ त भन्दा ग्रस प्रॉफिट भन्ने वर्ड हेर्नुपर्छ, अथवा यसलाई ग्रस मार्जिन पनि भन्छ। ग्रस मार्जिन अथवा ग्रस प्रॉफिट गिभन हुन्छ क्वेसनमा। क्वेसनमा के गिभन हुन्छ त
ग्रस प्रॉफिट अथवा ग्रस मार्जिन चाहिँ डटेड पर्सेन्टेज भनेर पर्सेन्टेजमा गिभन हुन्छ। यो पर्सेन्टेजलाई हामी सर्टकटमा जीपी पर्सेन्ट पनि भन्छौँ। ग्रस मार्जिन पर्सेन्ट जीपी पर्सेन्ट भन्छौँ ग्रस प्रॉफिटको पर्सेन्टेज भएर। यो हामीलाई गिभन हुन्छ, यो क्वेसनमा गिभन हुन्छ, तर हामीलाई चाहिएको चाहिँ सीओजीएस को पर्सेन्टेज हो। सीओजीएस को पर्सेन्टेज चाहिँ हामीलाई चाहिएको हो। सीओजीएस को पर्सेन्ट कसरी निकाल्ने त भन्दा 100% बाट त्यो ग्रस प्रॉफिट जुन जीपी पर्सेन्ट छ त्यो पर्सेन्टेजलाई घटाइदिने। त्यसरी हामीले सीओजीएस को पर्सेन्टेज कति हो भन्ने कुरा हेर्छौं पहिला। जस्तो मानौ ग्रस प्रॉफिट 40% भन्यो भने के होला, सीओजीएस 60% होला। त्यसैगरी ग्रस प्रॉफिट चाहिँ 30% भन्यो भने त्यो 70 होला। अब 50 भन्यो भने चाहिँ 50 नै होला। 100% बाट त्यो पर्सेन्टेज घटाएर जति बाँकी पर्सेन्ट हुन्छ त्यसलाई चाहिँ सीओजीएस को रूपमा युज गर्ने। र यो सीओजीएस निकाल्दाखेरि चाहिँ कसरी निकाल्ने त भन्दाखेरि त्यही सेल्स को आधारमा निकाल्ने। जस्तो यसलाई हामीले ए भन्ने कोलम मान्यो भने यो ए भन्ने कोलम त गिभन भइहाल्यो। यसलाई ए भन्ने कोलम भयो भने यसलाई गिभन भन्नु पर्यो र बी भन्ने कोलम पनि गिभनै भइहाल्यो। बी भन्ने कोलम पनि गिभन भयो किनभने यो सेल्स रुपीज हामीलाई गिभनै हुन्छ। र सी भन्ने कोलम चाहिँ कसरी निकाल्ने रहेछ त, सी भनेको चाहिँ बी को पर्सेन्टेज गर्ने रहेछ। माथि जति पर्सेन्ट भनेको छ त्यो पर्सेन्टेज गरेर निकाल्ने रहेछ। यसरी हामीले यसको एमाउन्ट चाहिँ निकाल्छौं, यसको एमाउन्ट निकाल्छौं। र टोटलबाट पनि त्यही गर्छौं र यो तल एक्स्ट्रा पोइन्टलाई पनि त्यही गर्छौं। सेल्स को अब यहाँ 60% भयो भने यसको 60% यसमा राख्ने, सीधा सीधा क्या। त्यसको 60% यहाँ राख्ने, फेरि यसको 60% यहाँ, फेरि यसको 60% यहाँ, फेरि यसको 60% यहाँ। अब यसको 60% यहाँ गरे नि हुन्छ, यता माथिबाट यो तीनटा जोडेर लेखे पनि हुन्छ। एउटै कुरा है, यो तीनटा निकालिसकेपछि यो तीनटालाई जोडेर यहाँ राखे पनि भयो, अथवा यही टोटलकै 60% गरे पनि भयो। एउटै कुरा हो। 60% भनेको चाहिँ मैले एक्जाम्पल भने हो भने फेरि सधैँ 60 हुन्छ भन्नु खोजेको होइन। 40%, 60%, 50% कति छ त्यो अनुसार गर्ने। र यो गरिसकेपछि अब क्लोजिङ स्टकको लागि पहिला क्लोजिङ स्टक भन्ने कुरा अलिकति बुझौँ। क्लोजिङ स्टक भनेको हामीले महिनाभरि काम जुन बेचिसकेपछि महिनाको अन्तिममा केही सामान बाँकी राख्न चाह्यौं भने त्यसलाई डिजायर क्लोजिङ स्टक भन्छौँ, डिजायर एन्डिङ इन्भेन्ट्री। सामान किन हामी अलिकति बाँकी राख्न चाहन्छौँ होला, महिनाको अन्तिममा अलिकति सामान बाँकी बसोस् भनेर किन चाहन्छौँ हामी। जस्तो पसलमा अब दशैं आइरहेको छ, दशैंको लागि हामी सामान लिएर आउँछौँ, यति जति बिक्छ होला भनेर। जस्तो मानौ अब आउने असोज महिनामा 5000 वटा प्यान्ट चाहिँ बिक्छ भनेर हामीले एस्टिमेट गर्यौं। हाम्रो एउटा फेन्सी सप छ, 5000 वटा प्यान्ट बिक्छ भनेर हामीले एस्टिमेट गर्यौं भने हामीले सामान त ठ्याक्कै 5000 वटा किनेर ल्याउने त होइन नि। त्योभन्दा बढी ल्याउन सक्छौं, कम पनि ल्याउन सक्छौं। बढी चाहिँ किन ल्याउने त भन्दाखेरि अलिकति बाँकी बसोस् भनेर हो। असोज 31 गते अलिकति सामान बाँकी बसोस् भनेर हामीले किन चाहन्छौँ। असोज महिनाभरि बेचेपछि पनि असोज 31 गते किन अलिकति सामान बसोस् भन्ने चाहन्छौँ त हामी, किनभने कार्तिक महिनामा पनि त व्यापार गर्नु छ नि त। कार्तिक महिनामा फेरि तिहार आउँदैछ, बजारमा सामान सर्टेज भयो भने त फेरि सबै मान्छे हाम्रै पसलमा आउँछ, फाइदा हुन्छ नि त बेच्दाखेरि। बजारमा सामान सर्टेज भइदिइहाल्यो भने त्यतिखेर, अथवा चाहिँ बाटो बन्द होला अथवा केही समस्या होला भन्ने बित्तिकै सामान अर्डर गर्दा सामान नल्याइदेला होलसेल पसलले। त्यस्तो विभिन्न कारणले गर्दा अर्को महिनालाई फ्युचरलाई सोचेर, अर्को महिनाको लागि सोचेर हामीले यो महिनामा सामान बाँकी राख्ने। त्यसैले क्लोजिङ स्टक भनेको जहिले अर्को महिनाको लागि भन्ने उद्देश्यले राख्ने। क्लोजिङ स्टक किन राख्ने रे, अर्को महिनाको लागि हामीले युज गर्ने उद्देश्यले, अर्को महिनामा चाहिँ बेच्ने उद्देश्यले नै राख्ने। र यो क्लोजिङ स्टक कति राख्ने भन्ने कुरा चाहिँ हामीले क्वेसनमा इन्भेन्ट्री पोलिसी भन्ने कुरा हेर्नुपर्छ। इन्भेन्ट्री पोलिसी भन्छ त्यसलाई। कति राख्ने, कसरी राख्ने, कुन हिसाबले राख्ने भन्ने कुरा इन्भेन्ट्री पोलिसी हुन्छ। इन्भेन्ट्री पोलिसी विभिन्न प्रकारको हुन्छ। जस्तो एउटा एक्जाम्पलको लागि कसरी दिन्छ इन्भेन्ट्री पोलिसी भने, टु किप इनफ इन्भेन्ट्री टु मिट नेक्स्ट मन्थ सेल्स निड भनेर। यो सधैँ धेरै जसो आइरहने एउटा वर्ड हो यो क्वेसनमा।
यो ओड यति पढ्यो भने हामीले के बुझ्छौँ होला, अलिकति यसो विचार गरौँ त। यो ओड यति पढेर हामीले के बुझ्छौँ? नेक्स्ट मन्थमा जति सेल हुन्छ त्यति नै क्लोजिङ स्टक हो सर। हो, नेक्स्ट मन्थमा पुग्ने गरी अर्को महिनामा जति व्यापार गर्छु भनेर हामीले प्लानिङ गरेका छौँ, त्यो प्लानिङ गरेको सामानको त्यो पुरै पुग्ने गरी चाहिँ हामीले यो महिनामा चाहिँ क्लोजिङ राख्नुपर्छ भन्ने पोलिसी चाहिँ कम्पनीको रहेछ। इनफ भनेपछि 100% के पुरै, अर्को महिनामा जति चाहिने हो त्यति इनफ भन्नु। कहिलेकाहीँ इनफको ठाउँमा हाफ भन्ने पनि आउन सक्छ, 1/3 आउन सक्ला, 50% आउन सक्ला, 80% आउन सक्ला, त्यो विभिन्न ओड आउन सक्छ। इनफ भन्यो अथवा इक्वेल भन्ने ओड आयो भने चाहिँ 100% भनेर बुझ्नु पर्यो। अर्को महिनामा जति हो त्यति नै पर्सेन्टेज, त्यति नै पुरै राख्ने रहेछ भनेर बुझ्नु पर्यो। यस्तै ओड आयो भने अब यसमा एउटा कुरा झुकिने कुरा चाहिँ के हुन सक्छ भने नेक्स्ट मन्थ सेल्स निड भनेको छ। के भनेको छ? सेल्स निड भनेको छ, यहाँ इनफ भनेको छ र यो नेक्स्ट मन्थ भन्ने ओड आएको छ। यो कुराहरूलाई अलिकति ध्यान दिँदाखेरि यहाँ भन्न चाहिँ सेल्स निड भनेको छ, तर हामीले क्लोजिङ राख्ने बेलामा नेक्स्ट मन्थको COGS बाट राख्नुपर्छ। किन होला? सेल्सबाट होइन, COGS बाट यसरी नेक्स्ट मन्थको राख्नुपर्ने हुन्छ। किन होला? यो कारण थाहा छ कसैलाई? सर प्रफिट जोडिएको हुन्छ सर सेल्समा, त्यही भएर हो। जस्तो एउटा कुरा हामीले पसलमा बेच्नलाई बाँकी राखेको एउटा पाइन्ट झुन्याइराखेको छ भने त्यो पाइन्ट हामीले बेच्दाखेरि हामीले बेच्ने मूल्य पो 3000 भन्छौँ त, तर हाम्रो भित्री रूपमा हामीलाई इन्टरनल रूपमा त थाहा छ नि त त्यो पाइन्ट जम्मा 1200 को हो भनेर। ग्राहकलाई पो मुर्गा बनाएर ठगेर 3000 बेच्ने भने त, तर वास्तवमा त्यो पाइन्टको मूल्य 1200 हो भन्ने थाहा पाएपछि हामीले त्यसको मूल्याङ्कन गर्दाखेरि इन्टरनल रूपमा हामीले भित्र बजेटिङ भनेको त भित्र इन्टरनल रूपमा युज गर्ने हो म्यानेजरले इन्टरनल रूपमा युज गर्दा त त्यसको कस्ट भ्यालुबाटै गर्नु पर्यो नि त। किनभने त्यो प्रफिट भन्ने कुरा त नबेचुन्जेलसम्म त प्रफिट होइन नि त, त्यो हामीले त्यसलाई कस्ट भ्यालुकै रूपमा इभ्यालुएसन गर्छौँ। त्यस कारणले गर्दा यहाँ भन्दाखेरि सेल्स भन्ने वर्ड आए तापनि हामीले राख्दाखेरि COGS कै आधारमा राख्ने हो, त्यो कुरा चाहिँ बुझिराखौँ। अब यो COGS निकालिसकेपछि यो सेल्स भन्ने कुराको कुनै युजै हुँदैन, सेल्स भन्ने कुराको युज हुँदैन भनेर बुझिराखौँ। अब यो सेल्सको युजै छैन, अब सबै युज COGS बाट उतातिरको हुन्छ, सेल्सको युज हुँदैन अब भनेर बुझौँ। र COGS बाट यहाँ जति छ त्यसलाई कपी गरिदिनु। मैले यारोबाट पनि देखाएको छु कसरी गइरहेको छ भनेर, त्यो यारोको आधारमा बुझ्ने है, यारोको आधारमा बुझ्ने। र एउटा मन्थ एक्स्ट्रा किन दिएको रहेछ भन्ने कुरा नि बुझ्यो होला। अब यो साउन भन्ने एक्स्ट्रा मन्थ किन दिएको रहेछ त? साउन भन्ने एक्स्ट्रा मन्थ किन दिएको रहेछ भन्दा क्लोजिङ स्टक निकाल्नको लागि हामीलाई नेक्स्ट मन्थ चाहिँदो रहेछ र असाढसम्मको हिसाब गर्नलाई नेक्स्ट मन्थ साउन त चाहियो नि त। त्यस कारणले गर्दा यस्तो एक्स्ट्रा महिनाहरू दिन्छ। म्यानुफ्याक्चरिङ कम्पनीमा त अझ 2वटा एक्स्ट्रा महिना दिन्छ, 2टा एक्स्ट्रा महिनाहरू दिएको हुन्छ। अब यो टोटलको कुरा आयो। टोटलको कुरा गर्दाखेरि एउटा कुरा के बुझौँ भने हामीले एउटा क्वार्टरलाई एउटा पिरियड मानेर बजेटिङ गर्दैछौँ। जस्तो यो एउटा फर्स्ट क्वार्टरको यति पिरियड भयो, फर्स्ट क्वार्टरको यो पिरियड एउटा फर्स्ट क्वार्टरको पिरियड भयो। यो फर्स्ट क्वार्टर भनेको 3 महिना, फर्स्ट क्वार्टर भन्ने एउटा पिरियडलाई हामीले एउटा सिंगल पिरियड मानेर बजेटिङ गर्दैछौँ भने यसको बिगिनिङमा र यसको इन्डिङमा कुन कुन पिरियड हुन्छ होला? सर फर्स्टमा भनेको वैशाख भयो, लास्टमा भनेको असाढ। फर्स्ट भनेको त वैशाख भयो, र यो 3 महिनाको इन्डिङको कुरा गर्ने हो भने लास्ट भनेको त 31 असाढ हो नि त। र त्यो बीचको पिरियड त सबै रनिङ पिरियड हो, बीचको त सबै अपरेटिङ पिरियड हो। फर्स्ट र लास्ट भनेको एउटै मात्रै हुन्छ। के हुन्छ त हाम्रो एउटा फर्स्ट भनेको चाहिँ 31 वैशाख फर्स्ट चाहिँ फर्स्ट भयो र 31 असाढ चाहिँ लास्ट हो। त्यसैले क्लोजिङ भनेको यो भनेको ओपनिङ हो, हाम्रो लागि यो फर्स्ट क्वार्टरको ओपनिङ यो हो। र क्लोजिङ भनेको हाम्रो फर्स्ट क्वार्टरको लागि क्लोजिङ भनेको के हो त? असाढ हो। ओपनिङ र क्लोजिङ मान्दाखेरि फर्स्ट क्वार्टरको एउटा पिरियड हेर्दाखेरि हामीले यसलाई हेर्छौँ। त्यसैले क्लोजिङ भनेको मात्रै असाढलाई मात्रै मान्छौँ हामीले, असाढको क्लोजिङलाई नै क्लोजिङ मान्छौँ। त्यस कारणले गर्दा यो टोटल भन्ने ठाउँमा हामीले जोडेर राख्नु हुँदैन। टोटल भनेको जोडेर राख्ने होइन, टोटल भनेको के गर्ने हो त?
टोटल भनेको चाहिँ के गर्नुपर्छ त भन्दा यो अन्तिम महिनामा जे छ त्यसैलाई सार्नुपर्छ। अन्तिम महिनाकोलाई मात्रै लेख्नुपर्छ। यही अन्तिम महिनाकोलाई मात्रै है, यतिलाई मात्रै। अन्तिम असाढमा जे लेखेको छ त्यसैलाई यहाँ तलपट्टि लेखिदिनु। यो कुरा नोट गरिराखौँ है। क्लोजिङ स्टक भनेको टोटल भनेको ठाउँमा टोटल गर्ने होइन। क्लोजिङ स्टकको टोटलमा टोटल गर्ने होइन, अन्तिम महिनाको क्लोजिङलाई सार्ने मात्रै हो। किनभने फर्स्ट क्वार्टरको हिसाब गर्दैछौँ हामी। क्वार्टरको इन्ड भनेको एउटा अन्तिम दिन मात्रै हो। त्यो 20 तिरको हामी डेटलाई चाहिँ क्वार्टरको इन्ड भन्दैनौँ हामी। वैशाखको इन्ड, जेठको इन्डलाई हामी क्वार्टरको इन्ड भन्न सक्दैनौँ। बुझ्यो नि है यो कुरा। त्यसपछि आयो टोटल निड। यो डी भन्ने कुरा चाहिँ हामीले नेक्स्ट मन्थको आधारमा गर्दो रहेछौँ र यसमा चाहिँ इन्भेन्ट्री पोलिसीमा चाहिँ डिपेन्ड हुँदो रहेछ। इन्भेन्ट्री पोलिसी भन्ने कुरामा चाहिँ डिपेन्ड हुँदो रहेछ भन्ने कुरा बुझिराखौँ। अब आयो टोटल निड। टोटल निडलाई चाहिँ हामीले ई भन्ने कोलम दियौँ भने ई इक्वल टु हामीले सी प्लस डी भन्छौँ। ई इक्वल टु के भन्छ अरे? सी प्लस डी। भनेको यो दुईवटा जोडेर सिधा सिधा जोड्दै निकाल्ने। यो दुईटालाई यसरी जोड्ने अनि यता राख्ने, जोड्दै जोड्दै राख्ने, सबै होरिजन्टली जोड्ने। होरिजन्टली जोड्ने र एउटा इम्पोर्टेन्ट कुरा, यो टोटल निडको यो टोटल भन्ने ठाउँमा होरिजन्टली जोड्ने हो। यसरी माथिबाट यो तीनटा जोड्यो भने मिस्टेक भयो। यो तलको यो दुईवटालाई जोडेर यहाँ निकाल्नुपर्छ। त्यो कुरा बुझिराखौँ है। त्यो कुरा एकदमै इम्पोर्टेन्ट तरिकाले बुझिराखौँ। यो यताबाट मात्रै जान सक्छ, माथिबाट टोटल भएर आउँदैन भन्ने कुरा बुझिराखौँ। यो दुईवटा जोडेर जाने हो। यो दुईवटा जोडेर यहाँ राख्ने। यो माथिको तीनटा जोडेर राख्यो भने मिस्टेक भयो है। त्यति कुरा चाहिँ विचार गरिराखौँ। टोटल निडमा हामीले होरिजन्टली नै जोड्ने हो, माथिबाट भर्टिकल रूपमा टोटल गर्नु हुँदैन। यो कुरा इम्पोर्टेन्ट कुरा नोट गरिराख्ने। अब आयो ओपनिङको कुरा। ओपनिङ भनेको के हो वास्तवमा? ओपनिङ भनेको कुनै नयाँ कुरा होइन वास्तवमा। ओपनिङ भनेको नयाँ कुरा होइन। आज वैशाख 31 गते भयो मानौ। आज मैले बेलुका फ्याक्ट्री बन्द गरेर हिँडेँ र बन्द गर्ने बेला तालचा लाउने बेलामा भित्र केही सामान बाँकी थियो, त्यसलाई क्लोजिङ स्टक भनेर रेकर्ड गरेर म हिँडेँ। वैशाख 31 गते म घर गएँ र 7-8 घण्टा सुतेर बिहानै आँखा मिच्दै अफिस आएर अफिसको तालचा खोलेर हेर्दा त्यही सामान भित्र देखिरहेको हुन्छ र त्यही सामान देख्ने बित्तिकै मैले बिहान फ्याक्टर लेख्छु, त्यसैलाई ओपनिङ स्टक। भनेपछि ओपनिङ स्टक भनेको के रहेछ? नयाँ कुरा हो रहेछ र। ओपनिङ स्टक भनेको कुनै नयाँ चिज होइन, त्यही क्लोजिङ स्टक हो। त्यही अघिल्लो महिनाको अन्तिम दिनको क्लोजिङ स्टक। अघिल्लो महिनाको अन्तिम दिनमा र भनेको जुन क्लोजिङ स्टक नै यो महिनाको के हो त? ओपनिङ हो। त्यसैले ओपनिङ स्टक भनेर जुन भन्छौँ हामी, ओपनिङ स्टक भनेको क्लोजिङ अफ प्रिभियस मन्थ हो। क्लोजिङ अफ प्रिभियस मन्थ। प्रिभियस मन्थको जुन क्लोजिङलाई नै हामीले क्लोजिङ स्टकलाई नै ओपनिङ स्टक भन्छौँ। त्यसै कारणले गर्दा प्रिभियस मन्थको क्लोजिङलाई ओपनिङ बनाउने। यारोबाट नि बुझौँ है। यारोले नि धेरै मिनिङ दिन्छ यहाँ। यारोको कमाल चाहिँ हेरिराखौँ है। यारो कहाँ कहाँ गएको छ भन्ने कुरालाई राम्रोसँग बुझौँ। अब यसरी लैजाँदाखेरि पहिलो महिनामा त खाली बन्यो। पहिलो महिनामा जुन ओपनिङ राख्नुपर्ने थियो त्यो खाली भयो र त्यो खाली चाहिँ कहाँबाट आउँछ, कसरी ल्याउने भन्ने कुरामा चाहिँ ओपनिङ स्टक अफ फर्स्ट मन्थ चाहिँ हामीलाई के भयो त? खाली भयो। र यसलाई कसरी ल्याउने त भन्दा यसको 2-3 वटा उपाय छ। पहिलो कन्डिसन भनेको इफ ब्यालेन्स सिट इज गिभन। ब्यालेन्स सिट चाहिँ हाम्रो लास्ट पिरियडको गिभन हुन्छ। जस्तो फर्स्ट क्वार्टरको हामीले यो वर्षको गर्दैछौँ भने अघिल्लो वर्षकै लास्ट इयरकै हुनसक्छ है। अघिल्लो वर्षको अघिल्लो पिरियडको भनेर बुझौँ न। हामी सेकेन्ड क्वार्टर हो भने फर्स्ट क्वार्टरको, अब फर्स्ट क्वार्टर हो भने अघिल्लो वर्षको,
लास्ट इयरको ब्यालेन्स सिटलाई हेर्ने र त्यो ब्यालेन्स सिट भित्रको एसेट साइड्समा रहेको इन्भेन्ट्रीलाई चाहिँ युज गर्ने। स्टक अथवा इन्भेन्ट्री लेखेको हुन्छ त्यसैलाई नै युज गर्ने। त्यही नै हाम्रो लागि ओपनिङ स्टक हुन्छ पहिलो महिनाको। ब्यालेन्स सिटबाट आउँछ भन्ने कुरा बुझिराखौँ है। ब्यालेन्स सिट सम्झिराखौँ यसलाई। र यो ओपनिङ पनि त्यही आउने हो, त्यही नै यहाँ ओपनिङ भनेर आउने हो। त्यही पहिलो महिनामा हामीले जे लेख्यौँ नि त्यसैलाई फेरि ओपनिङ भनेर लैजानु पर्ने हुन्छ। यही नै ओपनिङ भनेर आउने हो। ओपनिङ पनि पहिलो महिनाको मात्रै राखिन्छ, जोडेर राख्ने होइन, ओपनिङको टोटलमा पनि जोड्ने होइन। यति कुरा बुझिराखौँ। र अन्तिममा अब हामीले निकाल्न पर्ने कुरा जुन जी भन्ने कोलम चाहिँ हामीले ई माइनस एफ गरेर निकाल्छौँ। ई माइनस एफ भनेको यो दुईटा घटाएर निकाल्छौँ। घटाउँदै घटाउँदै निकाल्ने, अन्तिममा एन्सर यसरी आउँछ। र यो कुरा चाहिँ टोटल गर्दाखेरि यसरी यताबाट घटाएर निकाले नि हुन्छ, माथिबाट जोडे पनि हुन्छ। अन्तिममा चाहिँ यो तीनटा जोडे पनि यही आउँछ, योबाट यो घटाए पनि यही आउँछ है। अन्तिमको चाहिँ एउटै हुन्छ। ल यतिलाई हेरिराखौँ। अब यसको थप प्र्याक्टिस र थप स्टेपहरू हामी भोलि कन्टिन्यू गर्छौँ। यसलाई एकचोटि ध्यान दिएर हेर्ने। म यो कुरा ग्रुपमा नि राखिदिइहाल्छु। यदि सार्न छुटेका साथीहरूले ग्रुपबाट त्यहाँ हेरेर सार्दा पनि हुन्छ है त।